आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। देशको अर्थतन्त्र खस्खदो अवस्थामा छ यो आम नागरिकको बुझाइ हो। हुन त देशको नेतृत्व गर्ने वर्गहरू अर्थतन्त्रका सूचकहरू राम्रा छन् भन्छन्, तर जनताले बुझ्ने गरी जनताले थाहा हुने गरी काम नहुँदाखेरि दिनानुदिन आर्थिक अवस्था भयावह स्थितिमा पुग्दो छ। व्यापार व्यवसाय गर्ने व्यवसायीहरू आफ्नो व्यवसाय चलायमान हुन सकेन, राज्यले ठुलो करको मारमा पार्यो, ब्याङ्किङ ब्याज तिर्न गाह्रो भयो भन्ने खालका गुनासाहरू आइरहेका छन्। अब अवस्था यस्तै रहने हो या अब गरिनुपर्ने के हो र लाखौँ युवाहरू बाहिरी रहने स्थिति जुन छ त्यसलाई रोक्नका निम्ति के गरिनुपर्ने हो, यी विविध सन्दर्भसँग जोडिएर र सँगसँगै बुटवलमा गर्न लागिएको अन्तर्राष्ट्रिय व्यापार मेला जहाँ व्यापार सङ्घले आउँदो पुष 5 गतेबाट यो आरम्भ गर्दैछ, यो मेलाले दिन खोजेको सन्देश के हो र अन्यत्र लगाइने मेला यहाँ लगाइने मेलामा फरक के छ, के दिन खोजेको छ, यी विविध सन्दर्भसँग जोडिएर आज हामी कुराकानी गर्दैछौँ। जो लामो समयदेखि व्यवसायहरूको नेतृत्व गर्दै आउनुभयो, जसले रूपन्देह व्यापार सङ्घको नेतृत्वसँगै नेपाल चेम्बर अफ कमर्स लुम्बिनी प्रदेशको संयोजक र केन्द्रीय सदस्य भएर काम गर्नुभयो टङ्क प्रसाद पोखरेल, आउनुहोस् उहाँसँग हामी कुराकानी गर्छौँ। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्छु, यसलाई हार्दिक स्वागत छ, आराम हुनुहुन्छ। अब टङ्क प्रसाद पोखरेल भन्ने बित्तिकै व्यवसायीको नेतृत्व गर्ने एउटा सशक्त व्यक्ति भनेर परिचय यहाँले बनाउनु भएको छ, अहिलेको परिस्थिति के हो, म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्छु। खास देशको वर्तमान अवस्था हामीले हाम्रो विगत इतिहासदेखि हामीले राजनीतिक परिवर्तन केन्द्रित धेरै कुराहरू गऱ्यौँ र यो राजनीतिक व्यवस्था परिवर्तनमा केन्द्रित नेतृत्व आर्थिक समृद्धिका खाकाहरूलाई अलिक गहिराईमा पुगेर अध्ययन गर्ने र योजनाबद्ध ढङ्गले हाम्रो यो परिवर्तनलाई यो ढङ्गले संस्थागत गर्न सकिन्छ भन्ने दूरदर्शी योजनाको अभाव देख्छु। स्वाभाविक रूपमा हुने विकासक्रम एउटा पाटो होला, तर हामीले हाम्रो खारिएको नेतृत्व जसले जेल नेल खाए अनेक दुःख कष्ट भोगे तर परिवर्तनका लागि त्यो समय जति खर्च गरियो व्यवस्थापनको पाटोमा नेतृत्व चुकेको कुरा अहिलेका हाम्रा हरेक सूचकहरू जुन नेगेटिभ छन्, अर्थतन्त्र एक खालले जुन लयमा छैन, आम नागरिकमा एक खालको तनाव सिर्जना छ, हरेक घर घरबाट आफूसँग सँगै रहनु पर्ने सन्तानलाई उनीहरूको भविष्यको खातिर उनीहरूले विदेश पठाउन बाध्य छन्, यो सबैको कारणको सन्दर्भमा हाम्रो व्यवस्था हामी सबै व्यवस्थाका उपर मात्रै बढी केन्द्रित भयौँ र यसको कुशल व्यवस्थापनका लागि हामी हाम्रा विज्ञहरूलाई परामर्श गरेर हरेक क्षेत्र वाइज विकास के कसरी गर्न सकिन्छ भन्ने तहमा हाम्रो ध्यान पुगेन, त्यसैको परिणाम आज हामी भोग्दैछौँ। जस्तै यो नेतृत्व खराब हो कि व्यवस्थै खराब हो, खास हामी अलिक गहिराईमा गफ गर्दै विषयमा। व्यवस्था आफैमा कुनै पनि खराब हुँदैन, प्राय हामीले व्यवस्थामा जसरी दोषारोपण गर्छौँ, हामीले विगतमा राणा शासनको कुरा भयो होला, राजतन्त्रको कुरा भयो होला, अनि बहुदलको कुरा भयो, तर हामी अहिले पछिल्लो चरणमा गणतन्त्रसम्म आइपुग्यौँ, हामीले सङ्घीय मोडलमा गयौँ, हरेक हिसाबले जाँदाखेरि यो व्यवस्थाको उपर यति धेरै कुरा हो मलाई त्यस्तो लाग्दैन, तर कुरा के चाहिँ सत्य हो भने जुनसुकै व्यवस्था भए पनि यसको काम गर्नका लागि यसको योजना बनाउनका लागि देशको अर्थतन्त्रका सूचकहरूलाई लयमा ल्याउनका लागि हामीले गर्नुपर्ने योजनामा कमी देखिएको कुरा सत्य हो र नेतृत्वको हिसाबले पनि राजनीतिक नेतृत्वमा के चाहिँ पलायो भने हिजो हाम्रो नेतृत्व एकदम फेयर थियो, हामी फुल हिसाबले ट्रस्ट गर्थ्यौँ, तर उहाँहरूले अहिले पछिल्लो चरणमा उहाँहरू पनि आफ्नो धरातलबाट खस्किनुभयो, विचलित हुनुभयो, लोभ लालचमा अलिकति फस्दै जानुभयो, तर त्यो हुँदा हुँदै पनि अनि फेरि त्यही ट्रस्ट उहाँहरूले खोजिरहनु भएको छ, त्यसैले हामीले व्यवस्थाका उपर भन्दा पनि अब हाम्रो योजनाबद्ध विकास के हो, हाम्रो देशको नेपाल
जुन भूगोलमा छ चीन र भारतको विशाल अर्थतन्त्रको बीचमा जुन छ त्यो लयमा हुँदाखेरि हामीले गर्ने कामहरू के हो त हाम्रो प्राथमिकता के हो भन्ने विषयमा हामी जसरी केन्द्रित हुन पर्थ्यो घोतिल्न पर्थ्यो त्यहाँनिर चुकेको कुरा सत्य हो। जति यो सन्दर्भमा तपाईँले यो कुरा गरिरहँदाखेरि टङ्कजी वास्तवमा हामीले जुन नेतृत्वमाथि विश्वास गर्यौँ देशको अवस्थालाई सही गतिमा लैजालान् अथवा सही गन्तव्यमा लैजालान् भन्ने हामीले विश्वास गरेको थियौँ तर नेतृत्व केवल वैयक्तिक स्वार्थमा मात्र तल्लीन हुनुपर्ने अवस्था किन आयो खास सम्पत्ति धेरै कमाएर हुनेवाला के रहेछ? हिजोको दिनमा के थियो भने खाली खुट्टा हिँडेका चप्पल लगाएका आर्थिक हिसाबले अभावमै थिए तर आजको अवस्थामा म के देख्छु भने अब यो खाना लाउनलाई आफ्नो दैनिक गुजारा चलाउनलाई सङ्कटमा परेको नेतृत्व छैन त्यसैले नेतृत्वले विगत के गर्यो अब एकचोटि अब हामी आरोप प्रत्यारोप भन्दा पनि यसबाट अलिकति रियलाइज गरेर अब यो देशको विषयमा हामीले केही गरौँ भन्ने तहबाट सोच्न आवश्यक छ। हिजोको दिनमा उहाँहरूले अलिकति जुन विश्वास आर्जन गर्नुभएको थियो त्यसलाई व्यवस्थासँग जोडेर परिवर्तनसँग जोडेर त्यो योजनासँग जोडेर जाने कुरामा चुक्नुभयो। एउटा अर्को कुरा के देख्छु भने राजनीतिक नेतृत्वले सर्वज्ञान सम्पन्न म छु भन्ने कुरा चाहिँ देखा पर्यो। खास गरिकन के हो भने ब्युरोक्रेसीमा पनि राम्रा मान्छे छन् राजनीतिक तहमा पनि राम्रा मान्छे पनि छन् हरेक तहमा व्यापार व्यवसायमा राम्रा छन् तर यो के भने हरेक राम्राहरूलाई जोडेर लाने काम चाहिँ भएन। अब जसले इमान्दारीपूर्वक काम गरिरहेको छ ऊ विक्षिप्त छ जसले छिटो र छरितो ढङ्गले छलकपटमा हात हालेको छ प्रवेश गरेको छ ऊ हरेक तहमा छलाङ मार्दै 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 जाने र आर्थिक हिसाबले सम्पन्न भइसकेपछि उसका सबै दुर्गुणहरू निर्मूल हुन्छन् भन्ने भ्रम चाहिँ समाजमा स्थापित भयो। त्यो भ्रम हो म भन्छु होइन स्थापित भयो समय कालखण्डमा त्यो भ्रम हो भन्ने कुरा अझै सोसाइटीमा स्थापित हुन अझै बाँकी छ तथापि केही हदसम्म देखिँदैछ अझै बाँकी छ तर पनि राजनीतिक नेतृत्वले ब्युरोक्रेसीलाई सञ्चालन गर्ने तौर तरिकाको सन्दर्भमा देशको समृद्धिसँग जोडिएर बनाउने नीति निर्माण र योजनाका सन्दर्भमा हामीले हाम्रो प्राथमिकता देशको प्राथमिकता यदि हामीले पर्यटनलाई एक नम्बरमा राख्ने हो भने पर्यटन विकासका लागि यसका पूर्वाधारहरू के हुन् त्यो पूर्वाधारहरू पहिलो प्राथमिकता के हो यो हिसाबले निर्धारण गर्न जरुरी हुन्थ्यो। हामीले हाइड्रोलाई अर्को हिसाबले विकास गर्न खोज्यो भने यसको लागि के हो त उपाय सहजीकरण के हो त सरकारले हामीले जलविद्युतलाई अब यसरी उत्पादन चाहिँ गर्ने र विदेशमा निर्यात गर्ने भन्यो भनेपछि उत्पादनको लाइसेन्स दिने बेलादेखि वन जङ्गलसँग जोडिएका कानुनहरूलाई सहजीकरण गरिदिने त्यसको प्रसारण लाइन विस्तार गर्ने प्रसारण लाइन नेपालमा मात्र नभएर बाहिर निर्यात गर्नका लागि गरिने सन्धि सम्झौता के हुन् यो विषयमा सरकारले त्यस्तो ध्यान दिएन लाइसेन्स दियो खोला मात्रै हेऱ्यो स्थानीयका हिसाबले वन जङ्गल आदि इत्यादिसँग देखिने समस्या जिउका त्यौँ रहे त्यो एउटा व्यवसायले भोग्न पर्यो। यस्तै गरी प्रसारण लाइनका सन्दर्भमा फेरि अर्को खालको समस्या भयो। त्यसरी अहिले के देखिन्छ भने 25 मेगावाट अनुमति लिएकोले उसको प्रसारण लाइन नभएको कारणले 10 मेगावाटमा खुम्चिरहेछ यो विषयमा कसैलाई पनि थाहा छैन जो त्यसमा ठोकियो उसले मात्रै बुझ्छ तर त्यसको लागि हामीले 25 मेगावाट उत्पादन गरेर कसरी बिक्री गर्ने हो भन्ने तहको प्लानिङ छैन भनेपछि हामीले हाम्रो देशको विकासको सम्भावना के हो भन्ने विषयलाई हामीले अलिकति छुट्याएर केस्रा के लाएर त्यो ढङ्गले काम गर्न त्यो ढङ्गले योजना बनाउन त्यो ढङ्गले आम नागरिकलाई परिचालन गर्न त्यसका लागि आवश्यक कानुनहरूलाई सहजीकरण गर्न चाहिँ चुकिरहेका छौँ। आजका दिनसम्म पनि हामी त्यसमा चुकिरहेका छौँ। जति यही सन्दर्भ तपाईँले उठाइरहँदाखेरि यसो गरेर समस्याको समाधान हुन्छ भनिरहँदाखेरि यही नेतृत्व यिनै पार्टीले यो देशलाई अब सही दिशामा लैजान्छन् बिग्रिएको अर्थतन्त्रलाई सही डोरेटमा हिँडाल्छन् अथवा व्यापार व्यवसाय एउटा चाहिँ तपाईँ फस्टाएर जान्छ भनेर भन्न सक्ने अवस्था रहन्छ रहँदैन। अब अहिलेको राजनीतिक नेतृत्व यति धेरै चुक्दै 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 गइरहेको छ हामीले धेरै हिसाबले धारे हात लगाउँला तर पनि फेरि विकल्प फेरि पनि विकल्प खोज्दा राजनीतिले नै दिनपर्छ
हरेक हिसाबले त्यसको विकल्प राजनीतिले व्यक्ति फेरिन सक्छ हैन एउटा अनुहार अर्को फेरिन सक्छ तर अहिले चाहिँ नफेरिएको के हो भने प्रवृत्ति फेरिएन व्यक्ति रिपिट त छन् नै तर उहाँहरुको सोचमा उहाँहरुको प्रवृत्तिमा उहाँहरुको नियतमा परिवर्तन आउने हो भने त्यति ठूलो समस्या होइन सहज छ हामीले केलाई प्राथमिकता राख्यौ भने एज अ कन्सल्टेन्सीहरु जस्तो हामीले 46 सालको पछाडीको परिवर्तनको सन्दर्भमा कुरा गर्दा अनि गणतन्त्र आइसकेपछि पनि कुरा गर्दा हामीले बनेका राजमार्गको नाम परिवर्तन गर्न केन्द्रित बन्यौ हामीले नयाँ राजमार्ग कहाँ बनाउने र त्यसको नामकरण आफ्नै हिसाबले गर्न सकिन्थ्यो यतापट्टि ध्यान दिएनौ तर हाम्रो सोच के भयो भने संकीर्णताबाट प्रारम्भ भयो अब हामीले हाम्रो कृषि प्रायोरिटी हो भने हामीले के गर्यौं चक्लाबन्दीका कुरा गर्यौं अनेक कुरा गर्यौं तर खण्डीकरण हुने कुरालाई बेलैमाथि योजनाबद्ध ढंगले त्यो रोक्न सकेनौ अब यो सम्भव छैन अब के हो भने हरेक वडाले हरेक पालिकाले हरेक प्रदेश सरकारका हिसाबले अब हाम्रो घर घरमा जति पोसिबल छ तीन दूर होस् पाँच दूर होस् दस दूर होस् जति होस् उनीहरूलाई उत्पादनमा हाम्रो कृषिसँग जोडिने कुरामा जोड्दै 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 जान सक्यो भने हाम्रो अहिले पहिला चाहिँ के थियो भने हामी आफ्नो आत्मनिर्भरताका लागि उत्पादन गर्थ्यौँ आफ्नो जीविकोपार्जनको लागि गर्थ्यौँ अब अहिले त जीविकोपार्जनवाला पनि भएन हामी यति परनिर्भर भयौँ कि अहिले बजारमा जानु बाहिरबाट आएको कृषिजन्य उत्पादन यति धेरै खपत छ हाम्रो व्यापार घाटाको अवस्था हाम्रो हरेक हिसाबले जुन कहारी लाग्दो छ अब यो कहारी लाग्दोको प्रश्न हामीले तिर्स्याएर मात्रै भएन त्यसैले यसको सोल्युसन पनि यही राजनीतिक नेतृत्वले केही नीतिगत रूपमा करेक्सन गर्ने बित्तिकै फेरि एउटा ढङ्गले ट्र्याकमा आइहाल्छ तर विचार बडो सुन्दर सान्दर्भिक समय सापेक्ष छ अहिले म बुझ्दाखेरि कि तर नेतृत्व बदलिने नेतृत्व बदलिन्छन् नेतृत्व परिवर्तन हुन्छन् भनेर भन्न सक्ने अवस्था रहेन कि जसले जिम्मेवारी लियो ऊ जिम्मेवारी लिइरहने त्यो पदमा बसिरहने अरूलाई चाहिँ अगाडि बढ्न नदिने यो प्रवृत्तिले यिनै नेतृत्वले अब देश बदल्लान् हामीले अपेक्षा अनुसारको राष्ट्र बन्ला भनेर भन्न सक्ने अवस्था रहला यसमा हामी नागरिकका तहबाट हामीमा परिवर्तन जरुरी देख्छु पहिला कि हामी जन्मदै काङ्ग्रेस हुनुपर्ने म जन्मदै एमाले हुनुपर्ने होइन वा म अनेक हिसाबले माओवादी हुनुपर्ने हरेक पार्टीमा हामी जाँदै गर्नुपर्ने यो होइन कि अब म नितान्त नेपाली नागरिक बन्ने दलीय हिसाबले राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्न सक्ने ल्याकत आम नागरिक जोसुकै होस् उसले राख्नै पर्छ नेतृत्व गलत छ भने खरो ढङ्गले ठाउँका ठाउँ यो भएन भन्ने ल्याकत राख्नुपर्छ मैले अवसरको खोजीका खातिर म भक्त बन्ने अवसर म कहीँ अवसरबाट वञ्चित हुन्छु मेरो प्राप्त रोजीरोटीमा च्युत हुन्छु वा म कतै ओझेल पर्छु कि भन्ने नाममा वास्तविकताबाट विमुख हुने वास्तविकता नभन्ने अनि सत्य कुराहरूप्रति हामी सोसाइटी हाम्रो समाज पछाडि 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 दबिने हो भने असत्य हावी हुन्छ खराब कुरा हावी हुन्छ तर सत्य कुरालाई स्थापित गर्नका लागि हामी सबैले जो जहाँ छौँ जुनसुकै दल विचार आस्था तपसिल होला तर देश पहिलो हो यो पहिलोको खातिर अग्रपङ्क्तिमा रहेर आफू प्रष्ट हुन पर्यो भन्नै पर्यो भोट जोसुकैले हाल्नुहोस् त्यो गोप्य मतदान हो त्यसमा यो त्यो भन्न पर्दैन तर नेतृत्वले जेसुकै गरे पनि हामी यति साह्रै गल्न पर्ने परिस्थिति हुनु भएन यसबाट माथि अलिकति हामी नागरिक उठ्यौँ र हामीले अलिक जबरजस्त ढङ्गले विषयहरू हरेक ठाउँमा उठान गर्न थाल्यौँ हरेक फोरमहरूमा उठान गर्न थाल्यौँ स्वाभाविक रूपमा परिवर्तन नभएर सुख छ र तर यो प्रसङ्ग तपाईँले जोडिरहँदाखेरि आज व्यापार व्यवसायीहरूको नेतृत्व गर्ने उद्योगीहरूको नेतृत्व गर्ने भनेको तपाईँहरूले हो तर यहाँ कतै सङ्घ भनेको छ कतै सङ्गठन भनेको छ कतै के भनेको छ यस्तै विभिन्न चाहिँ तपाईँको यो सङ्घ सङ्गठनहरू खोलेर यो विभाजित गर्नुभन्दा कुनै एउटा सङ्गठन मात्र भएर दरिलो तरिकाले चाहिँ आफ्नो अडानमा रहिदिने भने यो समस्या आउँथ्यो अब निजी क्षेत्रको कुरा गर्दा म आबद्ध नेपाल चेम्बर अफ कमर्स 2007 साल फागुन 6 गते स्थापित भयो नेपालको निजी क्षेत्रको सबैभन्दा जेठो संस्था हो त्यो संस्थाको म एज अ केन्द्रीय सदस्य र लुम्बिनी प्रदेशको मैले अध्यक्षको जिम्मेवारी वहन गरिरहँदा
म 2055 देखि निरन्तर चेम्बर मुभमेन्टमा छु कि मैले निजी क्षेत्रको विषयलाई मुखरित गर्न सकिन, सही ठाउँमा पुर्याउन सकिन, त्यो ढङ्गले कुरा राख्न सकिन भने नसक्दाका घडीमा म एक मिनट पनि म जिम्मेवारीमा बस्दिनँ। त्यसैले मैले अब सबैको विषयमा म कुरा गर्न सक्दिनँ। म आजका दिनसम्म म मैले उठान गरेको विषय, मैले सम्बन्धित ठाउँमा गरेको पेश गर्ने कुराहरूको सन्दर्भमा मैले कुनै पनि हीनता बोध गर्ने गरी काम चाहिँ गरेको छैन। म विषय उठान गरिरहेको छु तर हाम्रो विषयहरूलाई कसरी गम्भीरतापूर्वक लिने या नलिने भन्ने सन्दर्भमा राजनीतिक नेतृत्वमा मैले अघि भने कि हामीलाई सबै कुरा राजनीति गर्ने नेता भएपछि हामीलाई सबै थाहा छ भन्ने भ्रमबाट उहाँहरू अगाडि बढ्नु भएको छ, जसका कारणले यी समस्याहरू छन्। हामीलाई पनि हामी यति वर्षदेखि लागिरहेछौँ भनेपछि समस्याको समाधान के हो त? हामीले हाम्रो कृषिलाई प्रायोरिटीमा राख्ने हो, हाम्रो उत्पादनलाई प्राथमिकतामा राख्ने हो, हाम्रो उत्पादनलाई संरक्षण गर्ने हो भने यसको लागि गर्नुपर्ने के हो? त्यो हामीसँग लिइदिए हुन्थ्यो, सुन्नै नचाहने, हाम्रा कुरा ल है भनेर मानिदिए हुन्थ्यो, गर्नै नचाहने। अनि अहिले देश हरेक राजनीतिक नेतृत्वले हामीले परिवर्तनको अगुवाई गऱ्यौँ भन्दाखेरि त्यसको जस्टिफाई दिन पर्ने कि नपर्ने? आज माओवादी द्वन्द्व 52 आयो, हजारौँले बलिदानी दिए, हजारौँ अङ्गभङ्ग भए, तर त्यो नेतृत्वले हामीले ल्याएको परिवर्तन तपाईँको जीवनस्तर यहाँ पुर्याउनको लागि हो, यो उठान गर्नको लागि भनेर त्यो जीवनस्तर उठान गर्नका लागि आफ्ना योजना सम्प्रेषण गर्ने कि नगर्ने? नेतृत्व त्यहाँ चुकिरहेको छ खै भनेर प्रश्न हरेक नागरिकले गर्ने ल्याकत राख्नै पर्छ। नराख्ने हो भने त हामीले हाम्रो नेतृत्व त अलमल्लिहाल्यो, टोलाइहाल्यो, जोसुकैलाई होस्, हाम्रो खबरदारी जबरजस्त हुन पऱ्यो। अब कङ्ग्रेस एमालेको कुरा गर्दा 62-63 आन्दोलनभन्दा अगाडि उहाँहरू जेल लेल कति वर्ष खाएर आउनुभयो, उहाँहरूमा त्यो पवित्रता थियो, सबैको श्रद्धा थियो। अहिले उहाँहरू के हुनुभयो? अनेक हिसाबले अनेक आरोप प्रत्यारोप वा अनेक ठाउँहरूमा उहाँहरू जोडिन थाल्नुभयो। अहिले सामान्य हिसाबले हेर्नु न, इक्जाम्पलकै रूपमा हामीले अहिले एउटा एनएसएलकै कुरा लियौँ, यस्ता हजारौँ छन्। कुनै पनि कुराको जस्टिफाई आम नागरिकले केही पनि बुझ्दैनन् भन्ने तहबाट नेतृत्वले जसरी बुझिरहेछ भ्रम यहाँ छ कि हिजो के थियो? उहाँहरूले जे पढ्नुहुन्थ्यो त्यही पढाएको पढ्ने हो। आज हरेकको हातमा गुगल छ, उसले इमिडिएट सर्च गर्छ, कसैले केही अप्ठ्यारो भन्यो भने इमिडिएट सर्च गरेर त्यसको विषयमा पत्ता लगाएर बस्छ। भनेपछि अहिलेको नागरिक तुलनात्मक हिसाबले त सचेत छ नि, त्यो अभिव्यक्त गर्छ या गर्दैन भन्ने कुरा हो। अहिलेको युवा पुस्ता के भइरहेछ भन्दाखेरि हरेक कुराबाट हेर्दा विरक्त हुन्छ, अनि उसले आफ्नो भविष्यको लागि सारा संसार म कहाँ जाने हेर्छ, सर्च गर्छ। मैले अझ खास के भन्न खोजेको भने पङ्कजी, हामी व्यापार सङ्घ भन्छौँ, उद्योग सङ्घ भन्छौँ, वाणिज्य सङ्घ भन्छौँ अथवा सङ्गठन भन्छौँ, र कुनै न कुनै राजनीतिक पार्टीसँग अलि बढी सम्बन्ध हाम्रो नजिक छ भने राजनीतिक पार्टीले गल्ती गरे पनि, नेतृत्वमा बस्दा गल्ती गरे पनि हामी मौन स्वीकृति दिए जस्तो गर्छौँ कि? यद्यपि हामी एउटै सङ्गठनभित्र जोडिएर एकमुष्ट रूपमा लाग्ने हो भने सम्भवतः प्रदेशको राजधानी बुटवलबाट दाङ पनि सर्थेन भन्छन् के खास? यो भनेको हामी साङ्गठनिक हिसाबले एक हुन सकेनौँ। हामी एउटाले गल्ती गर्दा अर्को चुप बस्दिने, अर्काले गल्ती गर्दा अर्को चुप बस्दिने, यस्तो परिपाटी विकास भयो भन्नु भन्दाखेरि यो कुरा तुलनात्मक हिसाबले तपाईँले भनेको कुरामा सत्यता छ, छैन म भन्दिनँ। अब हामीले व्यावसायिक संस्थाका कुरा गर्नुहोस्, हरेक सङ्घ सङ्गठनका कुराहरू गर्नुहोस्, धेरै नहुने कुरा राम्रो हो। अब हामीले 7 सालमा खोलेको संस्था भइसकेपछि अरू अर्गनाइजेसन चाहिन्थेन भनेर अरू धेरै खुलेकाहरूलाई फेरि यो वा त्यो भन्न मिलेन। तपाईँ हिजो व्यापार सङ्घको तपाईँले पनि नेतृत्व गर्नुहुन्थ्यो, मैले व्यापार सङ्घबाट तपाईँ आयो हो होइन? एउटा कुरा के भने, हामीले जब व्यापार सङ्घ खोल्यौँ, व्यापार सङ्घ खोलेर आजका दिनसम्म प्राइभेट सेक्टरको एजेन्डालाई तत्त ठाउँमा पुर्याउन, मुखरित गर्न, यसो म कहीँ चुकेको छु एक, म त्यसमा म एकदम कुनै मलाई त्यो रियलाइजेसन गर्ने पर्ने पोजिसनमा म आजको डेटमा छैन। र हरेक कुरा यो तपाईँले भनेको सङ्गठनहरू एक ठाउँमा भएर गरेको भए बेस हुन्थ्यो एउटा कुरा हो, तर अब अहिले म के भन्छु भने जति पनि आर्थिक क्षेत्रका एजेन्डाहरूलाई सबैले एकत्रित ढङ्गले एउटै भोइसबाट उठान गर्ने कुरामा
अब यो वा त्यो भन्न हुँदैन भन्ने तहमा म चाहिँ छु, मैले हरेक ठाउँमा यही भन्छु। र दलीय हिसाबले पनि उही पनि विभक्त भएर राम्रोलाई राम्रै भन्न पर्छ, नराम्रोलाई नराम्रो भन्ने क्षमता राख्नै पर्छ। यो राखिएन भने हाम्रो समाज सुधार हुँदैन, यो दोस्रो कुरा, यसमा हामी लाग्नै पर्छ। र जति पनि व्यावसायिक सङ्घ संस्थाहरू छन्, हामीले मेला महोत्सव आदि इत्यादि आयोजना गर्नेदेखि लिएर आर्थिक क्षेत्रमा कुरा गर्दा, आम व्यवसायीको आम नागरिकको जीवन स्तरसँग जोडिने, उत्पादनसँग जोडिने इस्युमा हाम्रा प्रस्तावहरू, हाम्रा योजनाहरू पनि त्यही ढङ्गले मुखरित हुनुपर्छ हुनुपर्छ। तर अहिले म चाहिँ यो विषयमा केन्द्रित भएर घोत्लिँदै घोत्लिँदै प्रदेश जान्छु, केन्द्र जान्छु, मैले यसको उत्तरको खोजीको सन्दर्भमा केन्द्रको मन्त्री पनि त्यही गुनासोको तहमा हुनुहुन्छ जुन गुनासो म लिएर जाँदैछु, अब मैले गरौँ के भन्ने तह। त्यसैले हामीले अब उत्तर दिनका लागि म पनि उत्तर दिन तयार छु, म जुन ठाउँमा छु त्यो ठाउँबाट मैले खेल्ने भूमिकामा तलमाथि छ भने मैले रियलाइज गर्ने, म अगाडि बढ्ने। राजनीतिक नेतृत्व वा देश चलाउने मन्त्री, राजनीतिक नेता, हरेकले आफूलाई एकचोटि रियलाइज गर्ने र अब यो देशलाई ठिक ढङ्गले लयमा लैजानका लागि मेरो भूमिका के हो भन्ने तहबाट एकपटक अब देशलाई केन्द्रमा राखेर नसोच्ने हो भने जुन अहिलेको अर्थतन्त्रको यो खस्खदो अवस्था छ, यसबाट माथि उठ्न, उठाउन र हामीले हाम्रो सन्ततिको भविष्यको विषयमा न्याय गर्दैनौँ भन्ने कुरा चाहिँ सत्य हो। जस्तै अब फुटबलको कुरा गर्दाखेरि आर्थिक दृष्टिकोणले आर्थिक हब भन्ने फुटबललाई हामी भन्ने गरेका छौँ एकातर्फ हेर्दाखेरि। अर्कोतर्फबाट फुटबलको व्यापार व्यवसाय पूर्ण रूपमा खस्कदो स्थितिमा छ भनेर भनिरहँदाखेरि अब यो चलायमान बनाउनका निम्ति के गरिनुपर्छ, तपाईँहरू के भूमिका खेल्दै हुनुहुन्छ? फुटबललाई यो प्रदेशको राजधानी एउटा पाटो हो, प्रदेशको राजधानी सरेपछि यसले यस क्षेत्रमा पारेको प्रभाव त स्वाभाविक छँदैछ। सँगै अहिले आर्थिक हिसाबले आर्थिक मन्दीतर्फ जुन देश उन्मुख छ, गइरहेको छ, यसले पारेको अर्को प्रभाव छ। र यस क्षेत्रको लगानीको सन्दर्भमा कुरा गर्दा हामीले यहीँ भैरवाकै अन्तर्राष्ट्रिय विमानस्थल सुचारु ढङ्गले सञ्चालन हुने बित्तिकै पनि हामीले यो क्षेत्रको अलिकति काया प्लट गर्न सकिने परिस्थिति स्वाभाविक रूपमा बन्छ। र बुटोलदेखि हामी पाल्पा जाने सडकहरूलाई पनि अलिकति हामीले व्यवस्थित गर्ने बित्तिकै हाम्रो पर्यटक आगमन ह्वात्तै बढ्छ। र हामीले अब बुटोल हिजोको जुन एउटा स्थितिमा थियो यसलाई अब हामीले बजार विशिष्टीकृत होस्, हामीले स्पेसलाइज ढङ्गले बुटोलको विकास गर्न जरुरी छ र बुटोलको सम्भावना प्रचुर छ, सम्भावना नभएको होइन, असाध्यै सम्भावना छ। र त्यसको लागि हामी व्यावसायिक संस्थाहरूको एकीकृत भइस, ताकि हाम्रा यस क्षेत्रको पर्यटनको सन्दर्भमा आइसकेका अतिथिहरू कसरी यहाँ अड्याउने, कहाँ कहाँ गएर अड्याउने, उहाँहरूलाई घुमाउने, हरेक हिसाबले प्याकेजको मोडालिटीबाट पर्यटनको प्रवर्धनको कुराहरू र यहाँको उत्पादनको सन्दर्भमा हामीले यहाँको लोकल उत्पादनलाई हामीले कसरी बजारीकरण गर्ने हो भन्ने सन्दर्भ जोडेर लैजाने अर्को विषयहरू र बुटवल मेची महाकालीको एउटा जुन सेन्टरमा छ त्यो सेन्टरका हिसाबले हामीले त्यो ढङ्ग जुन ढङ्गले परिष्कृत रूपमा हामी पेश हुन पर्थ्यो त्यहाँनिर अलिकति ल्याप्सेस छ, कमजोरी छ होइन। यसलाई हामी अलिकति अलि तहबाट उठेर यसको विषयमा भूमिका खेल्ने हो भने मलाई लाग्छ बुटोलको आर्थिक केन्द्रको रूपमा विकास गर्न सकिन्छ। तर राजधानी सार्ने बेलामा राजधानी दाङ लगिए तापनि यसलाई आर्थिक केन्द्रको रूपमा विकास गर्ने भनेर राजनीतिक नेतृत्वले भन्नुभयो, मैले त्यस पछाडिका मुख्यमन्त्रीहरूसँग चरणबद्ध छलफल गरेको छु कि त्यो खाका बनेको छैन। त्यही भएर अहिलेको समस्या के छ भने राजनीतिक नेतृत्वले के भन्छ त्यहाँ विश्वासको सङ्कट छ। यो जबसम्म हामीले सरकार बोलेको कुरा, सरकारले भनेको कुरा हो नि, यही प्रदेशको संसद अधिवेशनमा बोलेको कुरा हो, अनि संसदको अधिवेशनमा बोलेको कुरा कुनै अमुक दलले बोल्यो, अमुक नेताले बोल्यो भनेर अर्को दलले त्यसलाई वास्तै नगर्ने, अर्को मुख्यमन्त्री आउँदा उसले वास्ता नगर्ने, अनि यस्तो तरिकाले त्यसको ओनरसिपै लिन तयार नहुने हो भने त हरेक सरकारहरू बोल्दै जाने, मतलब नहुने, अर्को बोल्ने मतलबै नहुने भयो भने सरकारको मतलब के भयो? सरकार भनेको त एउटाले बोलेको कुरा त्यसको कन्टिन्युटी एज अ प्रोसेस
त्यसको ओनरशिप लिँदै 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 गयो भने खोजेको कुरा भनिएको कुराले सार्थकता पाउँछ। त्यसैले त्यति बेला जे बोलियो त्यो नहुनुको पछाडि के छ भने राजनीतिक नेतृत्वले अझै पनि आजका दिनसम्म पनि कसरी त्यो खिचातानीका माध्यमबाट म त सत्तामा पुग्ने कुरा सोचेको छ तर मैले मैले राजनीतिका लागि दिएको बलिदान त्याग भनेको आम नागरिकको जीवन स्तर उठाउनका लागि हो। मैले त्यसमा के गरेँ भने एकचोटि फर्किएर घोत्लियो भने ऊ पिरलोमै पर्नेवाला छ, उसको प्रेसरै बढ्नेवाला छ, उसले एकदम आँखा जुधाएर नेतृत्व खिचातानीमा बस्ने एउटा सन्दर्भ बोल्ने अरू कर्म गर्नेमा केन्द्रित रहे भन्ने तपाईँको तर्क छ नि एकदम स्वाभाविक। अब राजनीतिक पार्टी फेरि मिसन 84 भनेर चाहिँ तपाईँ कुर्लिरहेछन् उफ्रिरहेछन्, यो मिसन 84ले यिनलाई नि माथि लाने हो कि यिनलाई सुताउने? अब आज मिसन 2080 छौँ हामी, अर्थतन्त्रका सूचकहरू असाध्यै दुःखद छन्, नकारात्मक छन्। सरकारी आँकडाले रेमिटान्सलाई मात्रै हेरेर सूचकाङ्कहरू सकारात्मक देखिरहेको छ, तथापि बजार लयमा छैन, बजारमा शून्यता छ, सन्नाटा छ, उत्पादनमा जोडिने मान्छे कोही उत्साहित छैन, प्रोत्साहित छैन, भएको लगानी जोखिममा छ, भएको उत्पादनलाई उसले कटौती गरिरहेको छ, भएको रोजगारी मान्छेको गुमिरहेको छ, उसले 8 घन्टा चलाउने उद्योग अहिले उसले सिफ्ट वाइज घटाउनु पर्ने परिस्थिति छ, 8 घन्टा पनि चलाउन नसक्ने अवस्था छ। भनेपछि हामीले गरेको लगानीका माध्यमबाट मैले आज 50 जनालाई रोजगारी दिइरहेको छु भनेपछि मैले त्यसलाई 60 कसरी बनाउने, 70 कसरी बनाउने, 100 कसरी बनाउने भन्ने भन्दा पनि अब म त्यो 50 40 30 20 को तहमा झर्नुलाई सरकारले सकारात्मक ढङ्गले बुझ्छ, म यसको केही भन्नु छैन। तर मिसन 80ले नै आज प्राइभेट सेक्टरमा एकदम कोलाहल छ, राजनीतिक नेतृत्व र सरकारप्रति विश्वासको वातावरण एकदमै गुमेको अवस्था छ, सरकारले बोलेको कुराको भरोसामा लगानी गर्दा व्यवसायहरू धराशायी बनेका छन्। त्यसैले यो 84 यही अवस्थाबाट पुग्छ भन्ने त मलाई लाग्दैन, 84 विषयमा सोच्ने बेलै भएको छैन, यो 80-81 नै कसरी जाने हो, यो अर्थतन्त्र यही लयमा रहेर 84 यो ढङ्गले जान्छ यस्तो मलाई लाग्दैन। जस्तो सरकारले अरबौँ लगानी गरेर अन्तर्राष्ट्रिय विमानस्थल बनायो, त्यसको विश्वासमा, सरकारकै विश्वासमा, सरकारले अरबौँ लगानी गरेको ठाउँमा प्राइभेट सेक्टरले लगानी नगरेसम्म कुनै पनि देशको विकास समृद्धि सम्भव छैन, अनि त्यही विश्वासमा मान्छेले फेरि अर्को अरबौँ प्राइभेट सेक्टरले होटल व्यवसाय यसको योसँग रिलेटेड पार्टहरूमा विङ्सहरूमा लगानी गर्दै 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 आए, एयरपोर्ट चलेन। सरकारले दिएको विश्वास सरकारले आफूले कायम गर्न नसक्दा त्यसको व्यवहार कसलाई पऱ्यो? नागरिकलाई पऱ्यो। सरकारको त अरबौँको ब्याज त सरकारी ढिकुटीबाट हामीले तिरेको ट्याक्सबाट तिरिएला, तर त्यसको विश्वासमा खरबौँ लगानी गरेका व्यवसायीहरूको ब्याजको जवाफदेही त को हुने? यसको खोजी गर्ने कि नगर्ने? अनि यत्तिकै मौनता साँधेर राजनीतिक नेतृत्व उम्किन मिल्छ र? अनि उहाँहरूलाई मिसन 84 चाहिने, अर्को के चाहिने? आज 80 अवस्थामा होइन, हरेक व्यवसायीहरू कहाँ जाम, के गरौँ, कसो गरौँ भन्ने छटपटाहटमा छन्। यति ठुलो ठुलो स्केलमा अब हामीले लगानी गरेर केही गर्न सकिन्छ भन्नेहरू विक्षिप्त छन्, उनीहरूको मनोबल, उनीहरूको विश्वास फर्काउने कि नफर्काउने कुरा यो हो। त्यही भएर अहिले चाहिँ आजको डेटमा मेरो सबै दलहरूलाई आग्रह के हो भने उहाँहरूले अहिले एकछिन कुन झन्डा बोक्नुहुन्छ त्यो एकछिन बिर्सिदिनुहोस्, देशलाई केन्द्रमा राखिदिनुहोस्, देशलाई केन्द्रमा राखेर बहस यति गरिदिनुहोस् कि अब अर्थतन्त्रको पाटोमा हामीले लिने अवलम्बन गर्ने नीतिहरू के गर्यो भने हाम्रा सूचकहरू सकारात्मक तरिकाले मुभ गर्छन्, छलाङ मार्छन्। यो ढङ्गले यदि सबै दलहरूले सोचिदिने हो भने उहाँहरूले राजनीतिको उसमा पौडिरहन पाउनुहुन्छ, होइन भने मान्छे मर्ता क्या नकर्ता भन्छ नि, भनेपछि मान्छे हरेक हिसाबले समस्या छ, अनि के हुनसक्छ? जसले 500 जनालाई रोजगारी दिइरहेको छ त्यो मान्छे आज म सुसाइड गर्छु भनिरहेको छ, कुरा गर्दा निराशाको हुन्छ। त्यसरी म धेरै निराशाको कुरा पनि गर्न चाहन्न, तर आशा जगाउनको लागि राजनीतिक नेतृत्वप्रतिको भरोसा छ नि जुन टुट्या छ, विश्वास टुट्या छ। प्राइम मिनिस्टर एक भन्नुहुन्छ, अर्को मन्त्रीले करेक्सन गर्छ, काट्छ, प्राइम मिनिस्टरले भन्नुहुन्छ, महिना दिनसम्म कार्यान्वयन हुनु, अनि हो के त? भनेपछि हाम्रो मोडालिटीमा कहाँनिर छ ल्याप्सेस? यो विषय, यो ल्याप्सेसलाई
अब चाहिँ पुरेर अगाडिको गन्तव्य तय गर्नको लागि फेरि पनि त्यही राजनीतिक नेतृत्व जति गाली गरे पनि जे गरे पनि फेरि पनि करेक्सन भएर त्यही राजनीतिक नेतृत्वले नीति निर्माण गर्न पर्यो संसदबाट कानूनहरु पास गर्न पर्यो अनि अनि बल्ल विकासले गति लिन्छ एज अ एक्जामपलको रूपमा बुटोल नारगढ बाटोको कुरा छ अब बुटोलकै बीचको एउटा बाटोको कुरा छ हामीले ठेक्का दियौँ सबै कुरा गर्यौँ तर हामीले यति वर्ष भनेर तोकेपछि त्यो पाँच वर्षमा काम किन नसक्ने भनेपछि गलत कुरालाई पक्षपोषण गरेर राजनीतिक नेतृत्व राजनीति गरिरहने हो भने कसैले कुरा नबुझ्ने हो र बुझ्छन् नि बुझ्छन् त्यसैले हाम्रो कानुनमा समस्या छ भने कानुन करेक्सन गर्ने अगाडि बढाउने तर हामी एज अ प्राइभेट सेक्टर सरकारसँग हातेमालो गरेर यो देशको आर्थिक समृद्धिको साझेदार बन्न हामी तयार छौँ म धेरै हिसाबले यो वा त्यो भने त हारे हात लाउने पक्षमा पनि छैन तर अब अलिकति लौन सबै मिलेर अलिकति गरौँ न त हामीले त हाम्रो पुस्ताले झेल्यौँ झेल्यौँ अनि मैले मेरो छोराछोरी विदेश नजाने नेपालमै गर्ने भनेर मैले स्कुलिङ गर्दै गर्दै आजसम्म उनीहरू यहीँ छन् तर अर्कोले भन्छ छिमेकीले भन्छ यता भन्छ यो तपाईँले गलत कुरा त भन्नु भएन भनेर सबैले मलाई भनिरहँदा सबैको परिवारमा यही होला नि हालत त्यसरी यो दिशामा अगाडि बढाउनका लागि देशलाई लयमा ल्याउनका लागि मिसन 84 होइन मिसन 80 राजनीतिक नेतृत्व करेक्सन हुनपर्छ देशको आर्थिक अर्थतन्त्रलाई एकदम सूचीबद्ध तरिकाले लयमा ल्याउनका लागि इमिडिएट काम गर्नुपर्छ एक दिन पनि विलम्ब भएको छ 84 धेरै परको कुरा 84 त्यो बुटोलमा आएको 38 बाढी होला हाम्रो त्यति बेलाको भूकम्प होला के होला यदि हामीले अहिले सजगता अप्नाएनौँ भने जे पनि हुनसक्छ अब खास गरी अब हामी अलिकति मेला महोत्सवमा केन्द्रित रहौँ नेपालमा यति धेरै मेला महोत्सव हुन्छन् उद्योगिक व्यवसायीले गर्नु त स्वाभाविक हो हुँदाहुँदै टोल र क्लबले पनि मेला महोत्सव गर्न थाले यो बुटोलमा गरिने मेला के कुरामा पृथक हुन्छ अहिले गर्ने मेलाले के सन्देश दिन खोजेको छ अन्तर्राष्ट्रिय व्यापार मेला अब रूपन्दे व्यापार सङ्घकै आयोजना हुँदैछ यसको नेतृत्व तपाईँले पनि गर्नुभएको थियो मेलाको सन्दर्भमा यहाँले अघि सुरुमा भनेको यो व्यावसायिक संस्थाले त गरे क्लबहरूले पनि गर्न थाले भन्ने कुरा गृह मन्त्रालयको परिपत्र छ व्यावसायिक संस्थाले बाहेक अरूले मेला महोत्सव नगर्ने खालको परिपत्र छ परिपत्र कार्यान्वयन हुन्न समस्या यहीँ सुरु हुन्छ रह्यो कुरा अहिले देशव्यापी रूपमा मेलामय जुन भइरहेछ हरेक ठाउँमा भइरहेछन् खोजेको के हो भने हामीले हाम्रो देशको इकोनोमी हाम्रो देशको एज अ औद्योगिकरणका हिसाबले सुरु सुरुमा हामीले हाम्रो टेक्नोलोजीलाई कसरी प्रवर्धन गर्नुपर्छ भन्दा यो महोत्सवको प्रारम्भ बुटोलले गर्यो त्यति बेला टेक्नोलोजी देखाउने बेला थियो अब हाम्रो टेक्नोलोजीमै हामी त्यो ढङ्गले विकास गर्दै जान सकेनौँ अब हामी पछिल्लो चरणमा के गर्यौँ भने हाम्रो उत्पादनलाई हाम्रो उत्पादन कस्टमरसँग डाइरेक्ट फ्याक्ट्रीवालाले डिल गरेर हाम्रो उत्पादनलाई अब आम उपभोक्ताका बिचमा लैजाने मोडलका हाम्रा आयोजना हुन् अब हामीले त्यो अपेक्षा गरेर हुँदैन कि हामी टेक्नोलोजी कसरी देखाउन सकेनौँ भन्न हामीसँग छैन त्यो नभएको कुरा हामीले अब देखाउनु खोजेर भएन हामीले हाम्रो उत्पादनलाई बजारीकरण गर्नका लागि प्रयोग हुने हो यो हाम्रो अहिलेका प्लेटफर्महरू र यसमा अहिले जस्तो के छ भने हामीले यो क्षेत्रमा गर्दा यस क्षेत्रका उद्योग धन्दाहरूबाट यस क्षेत्रका आम किसानहरूबाट हाम्रो उत्पादन के छ आम उपभोक्तासम्म प्रत्यक्ष लैजाने खास यसको उद्देश्य हो तर अलिकति यसको स्तर खस्कियो भन्ने चिन्ता व्याप्त छ अब बुटोलको सन्दर्भमा कुरा गर्दा अहिले बाहिर मेला महोत्सवहरू जुन ढङ्गले देशको अर्थतन्त्रले पनि अर्थ राखेको हुनुपर्छ कि अलिकति शिथिल अर्थतन्त्रका कारणले मेलाहरूमा जुन उत्सुकता देखिया छन् एउटा पाटो हो तर मेला कुन ढङ्गले गर्ने भन्ने सन्दर्भमा हाम्रो उत्पादनलाई आम उपभोक्ता समक्ष प्रत्यक्ष पुर्याउने माध्यमकै रूपमा विकास गर्नुपर्छ अलिकति ग्याप हुन थालिरहेछ त्यसरी बुटोल मेलाको प्रारम्भ गरेको स्थल भएको कारणले बुटोलको सन्दर्भमा अलिकति फरक हुन्छ अब हामीले रूपन्दे व्यापार सङ्घले आयोजना गर्ने मेला हामीले 66 गर्दा ट्रेड फेयर एन्ड अटो एक्सपो भनेर गऱ्यौँ त्यसमा हामीले अटोलाई पनि एक खालले प्रायोरिटी दियौँ त्यति बेलाको त्यो बेला थियो अनि त्यसपछि जब 69 आयौँ 69 आइसकेपछि हामीले लुम्बिनी एक्सपो भन्यौँ मायादेवीको मन्दिरको गेटबाट प्रारम्भ गरेर यसको पर्यटन प्रवर्धनदेखि लिएर विदेशका स्टलहरू पनि लिएर आयौँ
त्यो इन्टरनेसनल मेला सम्भवतः काठमाडौँभन्दा बाहिर सायद हामीले पहिलोपल्ट गरेका थियौँ अनि त्यो गर्दाखेरि त्यसको एउटा नयाँ उहिमा आयो र नाकाबन्दीको बेलामा पनि हामीले त्यही ढङ्ग अलिकति फरक तरिकाले गऱ्यौँ हाम्रो रूपन्देही व्यापार सङ्घले गर्ने आयोजना तुलनात्मक हिसाबले अरूभन्दा अलिकति पृथक देखिन्छ तर त्यो पृथक भइकन पनि आम नागरिकले खोजे अनुरूपको जुन क्वालिटीमा हामीले लैजान पर्थ्यो त्यहाँनिर कमजोरी छैनन् म भन्दिनँ तर अहिले पछिल्ला मेलाहरू जुन लयमा भइरहेछन् बुटोलले अलिकति आफ्नो क्वालिटीलाई कसरी व्यवस्थित गर्न सकिन्छ अलिकति व्यवस्थित तरिकाले लैजान पाए हुन्थ्यो भन्ने हुटुटी चाहिँ छ तर हुटुटी भइकन पनि हामीले देशको इकोनोमी अनुसार ठुला उद्योगीहरूलाई ल आइदिनुहोस् यो ढङ्गले तपाईँहरूको स्टल राखिदिनुहोस् भन्दा पनि धेरैतिर मेला महोत्सव हुँदाखेरि उहाँहरूले पनि त्यो अप 15 दिनसम्म आफ्नो जनशक्ति होइन हरेक हिसाबले मान्छेले त्यो म्यानेज गर्न पनि मान्छेलाई गाह्रो भइरहेछ तर बुटोलको अहिलेको सम्मभन्दा करिब 300 बढी स्टल बुक भइसकेको छ त्यो एडभान्स पे गरेरै बुक गर्ने हो हाम्रो चाहिँ क्रेडिटमा बुक गरेर चाहिँ छैन होइन त्यो हिसाबले बुटोलको मेलाको सन्दर्भमा लुम्बिनी एक्सपो इन्टरनेसनल ट्रेड फेयरको रूपमा हामीले जसरी विकास गर्न खोजेका छौँ त्यसमा आकर्षण स्वाभाविक रूपमा छ तर आम नागरिकका हिसाबले हामीले जे कुरा हामीलाई पनि पस्कन मन लागिरहेछ नि त्यो हामीले पस्कन खोजे अनुरूप पनि त्यो हाम्रो यो वातावरणले सबै हिसाबले सपोर्ट गर्न पाइरहेको छैन जस्तै टङ्कजी वास्तवमा हिजो स्थायी संरचना भएन भनेर हामी कराउँथ्यौँ ठुलो लगानी संरचना बनाउनमै अर्को खर्च हुन्थ्यो खर्चिन्थ्यौँ हामी होइन तर अहिले स्थायी संरचना बनेको छ पूर्णता छ यो परिस्थितिमा पनि कमसेकम विगतका वर्षभन्दा यो वर्ष त्यहाँ पुग्नुपर्छ है भन्ने आम नागरिकलाई जगाउने खालका कार्य त गर्नु पऱ्यो होइन संरचना बन्दैछ अझै फाइनल्ली चाहिँ भएको छैन कुरा के हो भने यो स्थायी संरचना बनिसकेपछि हरेक महिना महिनामै स्पेसलाइज मेलाहरू महोत्सवहरू यो गरिरहने हो यसको काम वर्षको एउटा मेलाले यो स्थायी संरचनाको सन्देश कि वर्षको एउटा यस्तो होइन रेगुलर जस्तो काठमाडौँको भिरगुटी मण्डपमा जुन हिसाबले हुन्छ कहिले जुत्ता मेला होला कहिले आइटी मेला होला कहिले कृषि होला कहिले अर्को प्रविधिको होला होइन हरेक पाटोलाई जोड्दै कहिले लघु उद्यमीहरूको होला अनेकलाई जोड्दै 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 रेगुलर जाने हो 15 दिनमा होला एक एक महिनामा होला जुनसँग रिलेटेड मान्छे हो दर्शकहरूले आफ्नो प्रायोरिटी अनुसार अवलोकन गरिरहने र त्यसबाट उनीहरू लाभान्वित भएर उनीहरू उत्पादनमा जोडिउन् रोजगारीमा जोडिउन् रोजगारी सिर्जनामा जोडिउन् खोजेको यो हो तर त्यो जे खोजिएको छ त्यो अनुरूपको हाम्रो जस्तो औद्योगिक उत्पादनहरू वृद्धि भएर अब हामीले स्पेसल्ली लौ जुत्ताकै स्पेसल लामो यसरी चलाउँ यो खालको हाम्रो औद्योगिकरण भएको छैन भएका उद्योगहरू नै शिथिल छन् भनेपछि त नयाँ आउने परिस्थिति भएन अनि नयाँ नयाँ उद्योगहरू आइसक्यो नयाँ नयाँ उत्पादनमा आयो भने उनीहरूले के गर्छन् यो प्लेटफर्म प्रयोग गर्न खोज्छन् यो प्लेटफर्मका माध्यमबाट आफू चाहिँ स्थापित हुन चाहन्छन् त्यो हिसाबले हामीले यसलाई विकास गर्न खोजेका हो अब अहिले यो समग्र इकोनोमीले त्यो खालको चाहिँ न्याय गरिरहेको छैन भलै अहिले भइरहेको मेला महोत्सवको तुलनामा बुटोलमा आएका बुटोलका आम दर्शकहरूले एकचोटि बुटोलको यो महोत्सव अवलोकन गर्नुपर्छ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा एकचोटि जानुपर्छ र यसबाट केही न केही पाउने परिस्थिति आइसकेपछि निराशा बन्ने परिस्थिति रूपन्देही व्यापार सङ्घले आयोजना गरेको यो आयोजनाले दिँदैन टिकट काटेर म एकचोटि त्यो मेलाभित्र छिरिसकेपछि मैले चाहिँ त्यो अलिकति मजा आएन भन्ने परिस्थिति चाहिँ बन्दैन भन्ने लाग्छ र त्यसैको तयारीमा साथीहरू अहरात र खट्नु भएको छ तपाईँ आफै हिजोको पूर्व अध्यक्ष अहिले सल्लाह दिने सल्लाहकार पनि तपाईँ भएर कमसेकम त्यसलाई अलि बढी पृथकता दिनका निम्ति त छलफल त पक्का पनि भयो होला स्वाभाविक के छ कतिको जागरुक छन् स्वयं व्यवसायीहरू तपाईँ के देख्नुहुन्छ बजारमा बुटोलमा मेला लाग्दैछ भनिसकेपछि र जागरुकता पनि सँगै जोडिन्छ अर्कोतर्फ हामीले बारम्बार मेला लाग्दाखेरि भारतीय बजारमा सामान किन्न जाने जुन ग्राहकहरू छन् त्यो रोकिन्छ खुला चाहिँ जुन सीमा हामीसँग रहेको छ त्यो रोकिन्छ पनि हामी भन्छौँ कि यी सबै कुराहरू समस्या समाधान हुन्छ हुँदैन खास अब यसमा हामीले सबै कुराको अचूक समाधान एउटै त हुँदैन
तथापि हामीले महोत्सव आयोजना गर्दा भारतीय बजारमा पाइने सामानहरू भन्दा यी सामान हामी यहाँ यसरी सस्तो पाइन्छ भनेर हामी डिस्प्ले गर्छौँ देखाउँछौँ त्यसले गर्दा आम नागरिकलाई बेलैमाथि त्यो इन्फर्मेसन प्राप्त गर्न सहज हुन्छ र भारतीय बजारमा जान कुराबाट केही निरुत्साहित गर्न सकिएला उहाँहरूलाई यहीँ आकर्षित गर्न सकिएला र यसरी आयोजना गर्दाखेरि स्थानीय बजारहरूको का व्यापारीहरूलाई फेरि त्यहाँको सबै मेलामय हुँदाखेरि हामीले तिरेको भाडा आदि इत्यादिले हामीलाई समस्या पर्यो भन्ने खालका कुराहरू पनि आउँछन् तथापि बाहिरबाट लाखौँको सङ्ख्यामा दर्शकहरू आउँदा त्यसले मेलाभित्र मात्रै नभएर बाहिरको बजारमा पनि उनीहरू आउने हेर्ने आदि इत्यादि कारणले पनि बाहिरको बजारलाई पनि त्यति पुरै असरै गरिहाल्छ चाहिँ म भन्दिनँ। अब होटल व्यवसायदेखि लिएर अनेक पाटाहरू छन् यातायातसँग रिलेटेड होला एउटा यो 15 दिनको यो महोत्सवले यस क्षेत्रको इकोनोमीलाई अब अलिकति शिथिल भएकोलाई केही आशा जोगाउन सकिन्छ कि भन्ने हाम्रो प्रयास चाहिँ हो होइन। यसका लागि जति पनि उपसमितिहरू बनेका छन् उपसमितिमा रहेका साथीहरू चरणबद्ध मिटिङ गरेर मैले कसरी बेस्ट दिने आफ्नो बेस्टका लागि हरेक साथीहरूले आफ्नो एक्सर्साइज निरन्तर गर्नुभएको छ त्यो गरेका हिसाबले स्वाभाविक रूपमा भेरौँ राम्रै ढङ्गले चाहिँ टङ्क चाहिँ अरबौँ खर्चेर एउटा संरचना निर्माण भयो सँगै अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बन्यो तर आज त्यो चल्ने मापदण्डका कुराहरूदेखि लिएर अन्य कुराले गर्दाखेरि बडो दुःखदायी स्थिति सिर्जना भइरहेछ। बुटवलको एउटा सम्पत्ति हो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जुन बन्यो यहाँलाई यही बिचमै जोडौँ कि यही मङ्सिरको 28 नेपाल जेसीले राष्ट्रिय महाधिवेशन गर्दैछ होइन। यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रका कारणले देशभरिका युवाहरूले एउटा बुटवलमा आएर एउटा मेसेज लिएर जान्छन् कि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रबाट पाएको आतिथ्यताको सन्दर्भमा तर अब हाम्रो सरकारी काम गर्ने कार्यशैली आदि इत्यादिको सन्दर्भमा समस्याहरू छन्। अब आजका दिनसम्म हामीले त्यो सञ्चालनको कार्यविधि बनाउन नसक्ने कसरी लाने के गर्ने अब यो अघि हामीले यो विषयमा धेरै चर्चा गऱ्यौँ त्यसैले अब यसमा अलिकति करेक्सन जरुरी छ। तर बुटवलमा जुन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बन्यो यसलाई निरन्तर कार्यक्रमका माध्यमबाट चलाउने कुरा र अन्तर्राष्ट्रिय हामीले चाहिँ व्यापार मेलाका लागि आयोजना भएको प्रदर्शनी स्थललाई अब 15 दिनमा एक एक महिनामा मेलाहरू आयोजना गरिरहेर यहाँको उत्पादनलाई प्रवर्धन गर्ने सन्दर्भमा यो चाहिँ अलिकति प्रभावकारी ढङ्गले लैजानुपर्नेछ। यसमा हामी व्यावसायिक संस्थाहरूको पनि जिम्मेवारी हो र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको कुरा गर्दा जस्तो काठमाडौँमा को अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा हाम्रो संसदका सेसनहरू चले अब आज यो यहाँ राजधानी मात्रै नसरेको भए संसदको आफ्नो चाहिँ बिजनेस त्यहाँ चाहिँ गर्न सकिने अवस्था हुन्थ्यो। अन्य अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरू विदेशी गेस्टहरू आउँदाखेरि हामीले ठुला ठुला कार्यक्रमहरू गर्न सकिने परिस्थिति हुन्थ्यो। अब केही दिन अगाडि एमाले आफ्नो कार्यक्रम गर्यो केही दिन अगाडि कङ्ग्रेसले गर्यो तर के भने यस्तो कार्यक्रम रेगुलर हुने परिस्थिति बन्थ्यो त्यसबाट राजनीतिक नेतृत्व आफ्नो दाउपेच वा आफ्नो क्षेत्रगत रूपमा बढी छलफल गर्दा सायद यसबाट च्युत भयो तर पनि यो क्षेत्रको विकास हामी सबै मिलेरै गर्ने हो त्यसका लागि हामी सबैको आवाज एकत्रित बनाएरै गर्ने हो र यसलाई एउटा आर्थिक केन्द्रको रूपमा विकास गर्दै यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अब यो प्रदर्शनी स्थल र यस क्षेत्रमा बनेको जुन अब अन्तर्राष्ट्रिय विमानस्थल यी सबैलाई हामीले अब अहिले साथीहरू आन्दोलनमा हुनुहुन्छ अहिले पनि भैरवमा कार्यक्रम छ साथीहरू अहिले आन्दोलनमा गएर अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको लागि प्रेसर सिर्जना गर्ने कामहरू गरिरहनु भएको छ कि अब हाम्रो यो क्षेत्र सम्भावना असाध्यै प्रचुर छ। मेरो आग्रह के हो भने सबै जे जति सङ्घ संस्थाहरू छन् सबै जे जति राजनीतिक दलहरू हुनुहुन्छ अनेक नागरिक समाज हामी सबैले यो क्षेत्रको विकासमा हामी यहाँ छौँ जहाँ छौँ त्यो ठाउँको विकासमा हामी केन्द्रित बनाउँ हामीले धेरै बाहिर फड्को मार्ने भन्दा पनि के गर्न सकिन्छ कहाँनिर छ यहाँका विद्वत्वर्ग जो विद्वानहरू हुनुहुन्छ उहाँहरू जसले पोलिसी लेभलमा सरसल्लाह दिने ल्याकत राख्नुहुन्छ उहाँहरूले पनि नीतिगत रूपमा के गर्न सकिन्छ उहाँहरूले सजेस्ट गर्ने त्यो कुराहरूलाई सम्बन्धित ठाउँमा हामी कसरी पुर्याउन सक्छौँ पुर्याउँदै जाने र यो क्षेत्रको एउटा आर्थिक केन्द्र पर्यटकीय हिसाबले पनि एउटा मान्छे अडिने बसिने सुरक्षित ठाउँ र यहाँबाट मेची महाकाली जता जाउँ वा उत्तर जाउँ उत्तरको हिमालको चिसो खान जाउँ या दक्षिण भारतको हिसाबले जाउँ हरेक हिसाबले बुटोली एक ठाउँ आएर एकचोटि न एकचोटि स्टे गर्नै पर्ने ठाउँ हो भन्ने ढङ्गले
विकास गर्न जरुरी छ र जति पनि बाहिरबाट आएका पर्यटकहरुको उनीहरुको सुरक्षाको कुरा अर्को प्रमुख पाटो हुन्छ उनीहरुले आनन्दपूर्वक आफ्नो हिसाबले बस्न पाए रहन पाए भने अनि त्यसले एक खालको मेसेज चाहिँ दिन्छ र यो स्तरलाई विकास गर्न सकिन्छ यो दिशामा अब हामी यहाँको मिडिया कर्मीहरुको पनि रोल राम्रै छ यो सबै हामी मिलेर अब मिलेर यो क्षेत्रको विकासमा अलिकति केन्द्रित हुन पर्छ भन्ने चाहिँ लाग्छ अब करिब हामी अन्त्यमा छौँ अब निचोडमा जब खास गरी अब मुलुकको अर्थतन्त्रको सन्दर्भमा व्यापार व्यवसायको सन्दर्भमा यहाँको स्थितिको बारेमा तपाईँ धेरै कुरा जोड्नुभयो लाखौँ युवाहरू बाहिर निस्कित छँदैछ त्यो विषम परिस्थितिका बिचमा अब गरिनुपर्ने के हो निचोडमा भनिदिनुहोस् बुद्ध सामुदायिक टेलिभिजन बुद्ध सामुदायिक टेलिभिजनले यो महत्त्वपूर्ण संवादको आरम्भ गर्नुभयो आह्वान गर्नुभयो खेमराजजी र बुद्ध सामुदायिक टेलिभिजनप्रति स्पेसल्ली आभार भन्न चाहन्छु र अब यो समस्याका बिचमा हरेक समस्याले समाधान लिएरै आउने हो अब यसको समाधान छ समाधान के छ भने हामीले यहाँको युवाहरूलाई युवाहरूको रुचि अनुरूप अहिले हाम्रो नीतिगत रूपमा काम गर्न हाम्रा कानुनहरू बाधक बनिरहेका छन् यो हाम्रो विकास निर्माणलाई गतिमा लैजानका लागि बनेका कानुनहरू जुन अवरोध छन् औद्योगिकरणका लागि सहजीकरण गर्ने कानुनहरूमा जुन अवरोध छ ठुला ठुला परियोजना चाहे हाइड्रो भन्नुहोस् चाहे अहिले हाम्रा यी केबल कारहरू बनाउँदाखेरि वनको कटानीदेखि लिएर अनेक खालका यी जुन समस्याहरू छन् हाम्रा अप्ठ्यारा कानुनहरूलाई सहजीकरण गर्ने हामीसँग भएको वन हामीसँग भएको जडीबुटी हामीसँग भएका पहाडी क्षेत्रमा हुन सक्ने उत्पादनहरूलाई जोड दिने र यहाँ हामीले सकेसम्म यहाँ पोसिबल हुने कुरा हामी हाम्रो उत्पादनमा जोड्ने स्थानीय पालिकाहरूसँग पनि मेरो आग्रह वडा तहमा पनि हरेकलाई उत्पादनमा जोड्ने कुरामा ध्यान दिने ग्राभेल बाटो पिच वडा कारले बनाउने अनि फर्निचरहरू राम्रो राख्ने योमा गाडी किन्नेमा मात्रै ध्यान नदिइकन हरेक मेरो टो वडामा मैले कसरी उत्पादनमा मान्छेलाई जोड्न सक्छु भन्ने विषयमा घोत लिने उहाँहरूसँग परामर्श चाहियो भने हामी सहजीकरण गर्छौँ र अब हामीले हरेक तहबाट हाम्रो उत्पादनमा जोडिने कुरामा बढी फोकस गर्ने र युवाहरूलाई बाहिर भएकाहरूलाई पनि यदि हामीले अहिलेको एउटा नितान्त समस्या के हो भने राजनीतिक नेतृत्व जे बोल्छ त्यहाँ विश्वास भएन सरकार बोल्छ विश्वास भएन तर राजनीतिक नेतृत्व र सरकारप्रति भरोसापूर्ण परिस्थिति निर्माण गर्ने सरकार बोल्यो अब मैले लगानी गर्नुपर्छ भन्ने वातावरण बनाउने र यो वातावरण बनिसकेपछि अनि हाम्रा सूचकहरू सकारात्मक बनाउनको लागि हाम्रा कानुनहरूमा भएका अवरोधहरू हटाउँदै हामी सबै हिसाबले अलिकति सहज तरिकाले जान सक्यो भने सम्भव छ राजनीतिक नेतृत्व यो विषयमा केन्द्रित बनोस् एज अ निजी क्षेत्र नेपाल चेम्बर ऊ म एज अ प्रतिनिधिका हिसाबले हामी हरेक हिसाबले हातोमाले गरेर यो आर्थिक समृद्धिका लागि सम्वाहक रूपमा अगाडि बढ्न तयार छौँ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धन्यवाद धन्यवाद धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभाव अहिलेको अर्थतन्त्र व्यापार व्यवसायको अवस्था लगायतका विषयमा आज हामीले कुराकानी गऱ्यौँ नेपाल चेम्बर अफ कमर्स लुम्बिनी प्रदेशका अध्यक्ष केन्द्रीय सदस्य सामाजिक व्यक्तित्व टङ्क प्रसाद पौडेलसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारी र शङ्करलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु नमस्कार।